नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। कांग्रेसमा संसदीय दलको नेतामा रस्साकसी हुने निश्चित। देउवासँग भिन्न महामन्त्री थापाको आक्रामक तयारी। शेखर कोइराला आफ्नो पक्षमा नकुलदा थापा दबावमा। प्रज्ञा प्रतिष्ठानको विवादास्पद सभा प्रधानमन्त्री र संस्कृति मन्त्रीले गरे बहिष्कार। लेखक साहित्यकारद्वारा पनि एकपक्षीय रूपमा सभा गरिएको भन्दै वैधानिकतामाथि प्रश्न। काठमाडौँको चाबैल साँखु सडक खण्ड स्तरोन्नतिको काम वर्षौंदेखि अलपत्र। बाटो नबन्दा शास्ति पाएका स्थानीय चक्का जाम गर्न बाध्य। सम्बन्धित निकाय मुखदर्शक। 165 जनाको मृत्यु भएको एक घटनालाई लिएर आन्तरिक मन्त्रीलाई बर्खास्त गर्ने तयारीमा दक्षिण कोरियाको संसद। राष्ट्रपति भने आरोपी मन्त्रीको पक्षमा। र विश्वकप फुटबलमा सेमिफाइनल समीकरण पूरा। फाइनलमा प्रवेशका लागि फ्रान्स र मोरक्को तथा क्रोएसिया र अर्जेन्टिना भिड्ने। अब प्राइम न्यूज विस्तारमा। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री देउवाले नयाँ सरकार बनाउने तयारी गरिरहेका छन्। पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनलाई मिलाएर नयाँ सरकार गठन गर्न सभापति देउवालाई थप चुनौती छ। छैटौं पटक प्रधानमन्त्री बन्ने दाउमा रहेका देउवालाई संसदीय दलको नेता बन्न प्रतिकूल वातावरण त देखिँदैन, तर महामन्त्री गगन थापाको चुनौतीले दिन खोजेको सन्देशलाई पनि हेक्का राख्नुपर्ने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। निर्वाचन आयोग लगभग निर्वाचनको अन्तिम परिणाम दिने तयारीमा छ। अन्तिम नतिजा आउने क्रमसँगै खास गरी सत्ता गठबन्धन सरकार निर्माणका लागि अनौपचारिक छलफलमा केन्द्रित छन्। सबैभन्दा ठूलो दलको हैसियतले कांग्रेस गठबन्धन दललाई मिलाएर सरकार बनाउन चाहन्छ। त्यसका लागि विधान बमोजिम संसदीय दलको नेता छान्नुपर्छ। कुनै नाटकीय परिवर्तन नभए पार्टीभित्रको गणितको आधारमा देउवा नेता बन्ने निश्चित प्राय छ। तर देउवालाई चुनौती दिँदैछन् महामन्त्री गगन थापा। कांग्रेस संसदीय दलको नेताको दौडमा कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवा, वरिष्ठ नेता पौडेल, महामन्त्री थापा, पूर्व महामन्त्री शशाङ्क कोइराला, नेता प्रकाशमान सिंह छन्। संसदीय निर्वाचन अघि नै आफू प्रधानमन्त्रीको उम्मेद्वार भएको भनेर मतदातामा मनोवैज्ञानिक असर पुर्याएर भोट तानेका महामन्त्री थापाको पक्षमा शेखर कोइराला खुलेर लागेका छैनन्। शेखर अरूलाई नभई आफै प्रधानमन्त्री बन्न चाहन्छन्। 14औं महाधिवेशनमा पाएको 40% मतको आधारमा उनले अहिले नै प्रधानमन्त्री बन्ने, अर्को पटक मौका आउँदा पुग्ने फाइदालाई हेरेर चुप बस्ने शेखर रणनीति रहेको बताइन्छ। शेखर स्वयं गगनको पक्षमा नखुल्दा र उनी आफै संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गरे गगनको उम्मेदवारी युवाको आगमनका लागि सन्देश दिनका लागि मात्र हुन सक्छ। देउवालाई पुनः प्रधानमन्त्री बनाउन संस्थापन पक्ष खुलेरै लागिरहेको छ। पार्टीलाई व्यवस्थित गर्दै संसदीय अङ्कगणित पुर्याएर सरकार बनाउन चुनौती रहेको नेता नै बताउँछन्। अब संसदीय राजनीतिमा अङ्कगणितको प्रभाव हुन्छ, तपाईँलाई थाहा छँदैछ। अब वास्तवमा हामीले त एब्सोल्युट गभर्मेन्ट बन्छ, गठबन्धनबाट हामीहरू एब्सोल्युट गभर्मेन्ट बनाउँछौँ भन्ने नै उद्देश्यले हामीहरूले गठबन्धनलाई लिएर अगाडि गयौँ। तर जनताको जनादेश हामीलाई त्यो पक्षमा देखिएन। हामी अलिकति समस्यामा छौँ। त्यही कारण हामीले अरू राजनीतिक दलहरूसँग पनि सहअस्तित्वको खोजी गर्नुपर्छ, सहकार्य गर्नुपर्ने परिस्थितिहरू छन्। त्यही हामी वास्तवमा यो मुलुकलाई समग्र रूपले लिएर जाँदाखेरि अब राष्ट्रिय सरकार बन्न सक्ने सम्भावना त म देख्दिनँ। तर पनि नेपाली कांग्रेसकै नेतृत्वमा एउटा चाहिँ नि राम्रो सरकार निर्माण हुन्छ। युवाको आवाज भन्दै अर्का महामन्त्री विश्वप्रकाश शर्माले गगनलाई सघाउने घोषणा गरिसकेको पृष्ठभूमिमा शेखर समूह पनि स्वयं अप्ठ्यारोमा परेको छ। प्रधानमन्त्री बन्न कांग्रेसका आकांक्षीहरूले बाक्लो भेटघाट गरेका छन्। यस बीचमा आफ्नो पार्टीमा मात्र होइन अन्य दलसँग पनि उनीहरूले छलफल अगाडि बढाएका छन्। तर सत्ता निर्माणमा प्रभावकारी भूमिका खेल्ने नेकपा माओवादीले कांग्रेसलाई प्रधानमन्त्री भए आफूले राष्ट्रपति पाउनुपर्ने माग गरिरहेको छ। कांग्रेसका विभिन्न समूहले यी दुवै पद छाड्न नसकिने भन्दै देउवालाई दबाब दिइरहेका छन्। कांग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री आलो पालो चलाउने सहमति बनेको भए पनि पावर सेयरिङका विषयमा कुरा मिल्न सकेको छैन। विशेष गरेर राष्ट्रपति तथा सभामुख जस्ता पदको बाँडफाँडमा सहमति जुटाउन दलहरूलाई सकस छ। यसमा पनि कांग्रेसको आन्तरिक राजनीतिलाई सन्तुलित रूपमा मिलाएर अगाडि बढ्न थप चुनौती देखिएको छ। प्राइम टाइम एसडी का लागि क्यामेरामा अमृत भट्टका साथ हेमराज खड्का, काठमाडौँ।
नेपाल प्रज्ञा प्रतिष्ठानले 38औं प्रज्ञा सभा रोक्न सरकारले गरेको पत्राचारलाई बेवास्ता गरी एकतर्फी रूपमा सभा गरेको छ। चौतर्फी विरोध हुँदाहुँदै प्रज्ञा प्रतिष्ठानका निमित्त कुलपति डाक्टर जगमान गुरुङ र निमित्त सदस्य सचिव डाक्टर होमनाथ पौडेलले जबरजस्ती सभा गरेको भन्दै आलोचना भएको छ। प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाइएको भन्दै प्रज्ञा प्रतिष्ठानले निमन्त्रणा कार्ड वितरण गरेको थियो। तर सभामा प्रधानमन्त्री, मन्त्री, सचिव तथा सरकारी निकायका कुनै व्यक्ति सहभागी भएनन्। एक रिपोर्ट। चर्को विवाद हुँदाहुँदै नेपाल प्रज्ञा प्रतिष्ठानले 38औं प्रज्ञा सभा गरेको छ। निवर्तमान कुलपति गंगा प्रसाद उप्रेतीले मापदण्ड र कार्यविधि नै संशोधन गरी आफूले नै आजीवन सदस्य पाउन गरिएको सभा स्थगित गर्नुपर्ने माग गर्दै विरोध हुँदै आएको थियो। तर प्रज्ञा प्रतिष्ठानका निमित्त कुलपति डाक्टर जगमान गुरुङ र निमित्त सदस्य सचिव डाक्टर होमनाथ पौडेलले विरोधको व्यवस्था गर्दै सभाको आयोजना गरे। तामझामका साथ प्रज्ञा सभा गर्ने भन्दै प्रमुख संरक्षक रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा कार्यक्रम गर्ने गरी निमन्त्रणा कार्ड नै वितरण गरिएको थियो। तर सोही प्रज्ञा भवनको अर्को कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री देउवा प्रज्ञा सभामा भने सहभागी भएनन्। शुक्रबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सभा रोक्न भन्दै प्रज्ञा प्रतिष्ठानमा पत्र पठाएको थियो। दर्ता भएको पत्र नै आफू स्वायत्त निकाय भन्दै मन्त्रालयमै पत्र पठाइएको थियो। सरकारले नै सभा रोक्न पत्र पठाउँदै एउटा व्यक्तिको इच्छा परिपूर्ति गर्न सभा गर्न निमित्त कुलपति गुरुङ र निमित्त सदस्य सचिव पौडेल लागि परेको आरोप लागेको छ। अब अधिकांश चाहिने हामी जस्ता चाहिने व्यक्तिहरू चाहिने अब जाने इच्छा भएन। जुन एक्टिभिटी देख्यो त्यसलाई उचित चाहिने लागेन, हामीलाई पनि लागेन। बाहिर चाहिने एउटा साहित्यकारको रूपमा व्यक्ति हुन्छ, त्यो हिसाबले चाहिने आफूले काम गरिराखेको म 24 वर्षदेखि लगातार सक्रिय छु प्रज्ञा प्रतिष्ठानतिर चाहिने विभिन्न कामहरू गर्छु। तर जुन देखियो त्यो चाहिने आश्चर्यजनक लाग्यो, त्यो चाहिने उचित हुँदैन थियो कि जस्तो लागिरहेको छ। घिनलाग्दो प्राज्ञ सभामा बस्ने भन्ने किसिमले रामेश्वर राउत मातृदास निमन्त्रणामा आउनुभएको तोया गुरुङ त यहाँको प्राज्ञ परिषदकै सदस्य हो, पहिला पूर्व सदस्य हो। भनेपछि अब यसलाई के भन्ने, अरू यो एउटा लेखनमा लागेको मान्छे भएर यस्तो प्राज्ञ सभाको अगाडि घिनलाग्दो विशेषमा सुन्नुपर्दा आफैलाई कस्तो कस्तो नमजा लाग्छ। साउन 30 गते नै वर्तमान कार्य समितिले अन्तिम पटक भनेर गरिएको नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा फेरि आइतबार गर्नुले बदमासी प्रष्टै देखिने प्रज्ञाका जानकारहरू बताउँछन्। असोज 21 गते 4 वर्षे कार्यकाल सकेर बाहिरिएका कुलपति उप्रेतीलाई 2 महिना नपुग्दै किन आजीवन सदस्य चाहियो भन्दै उनीहरूले निमित्त कुलपति गुरुङ र निमित्त सदस्य सचिव पौडेलसँग जवाब मागेका छन्। यो भनेको प्रज्ञा परिषद सदस्यहरूले पाउने 2/3 पैसा चाहिँ तलब बापत मासिक रूपमा उहाँहरूले पाउनुहुन्छ। 20 जनाले गर्दा 50,000 माथि उहाँहरूको तलब हुन्छ र त्यो चाहिँ वार्षिक सभा करोडको हाराहारीमा हुँदो रहेछ। त्यो सभा करोड 20 जनालाई चाहिँ आजीवन सदस्यता बापत दिनुभन्दा त्यसले चाहिँ सङ्कटमा परेका आर्थिक रूपमा विपन्न लेखक स्रष्टाहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्न अथवा उहाँहरूलाई लेखन वृत्ति दिन, कुनै प्रोजेक्ट दिएर चाहिँ काम लाउन, काम लिन, त्यसलाई चाहिँ प्रकाशन गर्न अथवा त्यसलाई चाहिँ डकुमेन्टेसन गर्नका लागि प्रज्ञा प्रतिष्ठानबाट सकिन्थ्यो नि त, उहाँको जीवन वृत्ति पनि हुन्थ्यो। आफैले एउटा उदाहरण बनेर त्याग सिकाउनुपर्छ जस्तो मलाई लाग्छ हैन। आफू केन्द्रमा आएर निर्णय लिने ठाउँमा रहेका, आफू नेतृत्वमा रहेकाहरूले अरूलाई समेट्नुपर्ने हो हैन। केही सेवा सुविधा छ भने जीवनभर साहित्य भनेर आफ्नो जीवन गुमाएका तर आय आर्जनका स्रोतहरू नभएका त्यस्ता धेरै स्रष्टाहरू हुनुहुन्छ, स्वनामधन्य स्रष्टाहरू। यी सेवा सुविधाहरू उहाँहरूलाई दिने हो भने दिने मान्छे नै ठुलो हुन्छ। देवकोटा हलमा सभा भइरहँदा त्यसको विरोधमा बाहिर साहित्यकारहरूको जमघट थियो। निर्वाचन आचार संहिता विपरीत सभा गरेर 1 कार्यकाल उपकुलपति र 2 कार्यकाल कुलपति भएका उप्रेतीलाई मासिक 50-60 हजारको लोभ लाग्नु नै आश्चर्य भएको साहित्यकार बताउँछन्। मङ्सिर 29 गते कार्यकाल सकिँदै गरेको समितिले त्यो पनि निमित्त कुलपति र निमित्त सदस्य सचिवले गरेको सभा प्रमुख संरक्षक प्रधानमन्त्री देउवा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, सचिव सुरेश अधिकारीले नै बहिष्कार गरेका कारण उनीहरूले गरेका निर्णयमाथि नै वैधानिकताको प्रश्न
उठ्ने देखिन्छ। संसदीय निर्वाचनमा राजनीतिक दलले कर्तव्यज्ञान, नैतिक पतनदेखि फौजदारी कसुरमा सजाय पाएका तथा ती घटनामा आरोप लागेकालाई टिकट उपलब्ध गराए। ती मध्ये आधा दर्जन बढीले चुनाव पनि जितेका छन्। तर जनताको पक्षमा काम गर्ने भनेर आएकाहरू नै विभिन्न मुद्दामा निलम्बन पर्ने अवस्था समेत आएको छ। प्रतिनिधि सभामा निर्वाचित भएर आएका केही सांसदले भने भ्रष्टाचारको मुद्दा किनारा नलागेका कारण स्वत निलम्बनमा परेको हुँदा संसदमा प्रवेश गर्ने ढोका हाललाई बन्द हुने देखिएको छ। एक रिपोर्ट। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै दिन भएको थियो। प्रतिनिधि सभामा मनाङबाट निर्वाचित सांसद टेकबहादुर गुरुङ र चितवन 3बाट निर्वाचित सांसद विक्रम पाण्डेको भ्रष्टाचार सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ। गुरुङले भ्रिकुटी मण्डपको फन पार्क भाडामा लिँदा 31 करोड भ्रष्टाचार गरेको आरोप छ। यसैगरी कालिका कन्स्ट्रक्सनका सञ्चालक पाण्डेले सिक्टा सिँचाइ आयोजनामा गुणस्तरहीन काम गरेको ठहर गर्दै उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। पाण्डेको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को परिच्छेद 5 को 13 मा भ्रष्टाचार सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा सो पद स्वतः निलम्बन पर्ने उल्लेख छ। सो अनुसार गुरुङ र पाण्डेको पद स्वतः निलम्बनमा पर्ने हुँदा उनीहरूले शपथ लिन पाउँदैनन्। भ्रष्टाचार मुद्दा लागेका मान्छे उम्मेदवार भएको कारणले जिते भने उनीहरू जितेपछि भ्रष्टाचार निवारण गराउनु साठी छुट्टै ऐन छ। त्यो छुट्टै ऐनले के गर्छ भने त्यस्ता व्यक्तिहरू सार्वजनिक जवाबदेहीको पदमा रहन सक्दैनन्। मुद्दा लागेको दर्ता भएको मितिदेखि उनीहरूको पद सार्वजनिक जवाबदेही पदमा रहेको व्यक्ति राष्ट्र सेवक छ भने उसको पद निलम्बनमा हुन्छ। उसको पदीय आचरण काम अनुसार काम गर्न सक्दैन। यसैगरी महोत्तरी 1 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद लक्ष्मी महतो कोइरी र महोत्तरी 3 क बाट निर्वाचित सांसद अभिराम शर्मालाई 2072 साल भदौ 25 गते मधेस आन्दोलनको क्रममा सशस्त्र प्रहरीका असै थमन विकको हत्या गरेको आरोप छ। प्रहरीको गाडीबाट थुतेर असै विकको हत्या गरेको आरोप लागेका कोइरी र शर्मा प्रहरीको फरार सूचीमा छन्। उनीहरूको मुद्दा पनि अदालतमा विचाराधीन छ। यसैगरी लुम्बिनी प्रदेश अन्तर्गत बाके 3 को 2 बाट निर्वाचित बादशाह कुर्मी पनि प्रहरीको फरार सूचीमा छन्। राजनीतिक दलले फौजको भरमा विभिन्न आरोपमा जेल जीवन बिताएका तथा कर्तव्य ज्यान लगायतका आरोप लागेकालाई समेत टिकट उपलब्ध गराएका कारण यो समस्या आएको हो। वरिष्ठ अधिवक्ता खनाल राजनीतिक दलले यस्ता व्यक्तिलाई सुरुमा नै टिकट नदिनुपर्ने बताउँछन्। भ्रष्टाचार मुद्दा लागेकाले त पाउँदै नै हेर्नुहोस्। त्यो अर्को भ्रष्टाचार निवारण विशेष ऐनले मैले अघि नै भनिसकेँ। तर अरू व्यक्तिहरू पनि अन्तिम फैसला भएको छैन भने अथवा उनीहरूले शपथ ग्रहण गर्न सक्लान्। हेर्नुहोस्, तर मुद्दा चलिरहेको अवस्थामा शपथ ग्रहण गरे पनि जनताप्रतिको उनीहरूको हेर्ने दृष्टिकोण फरक हुन सक्छ। यो कुरालाई पातेर राजनीतिक दलहरूले विचार गर्नु पर्थ्यो, विचार नगरेको देखिएन। प्रतिनिधि सभा नियमावलीको नियम 144 को उपनियम 4 अनुसार कुनै सांसदलाई फौजदारी वा ज्यान कसुर सम्बन्धी मुद्दा लागेमा अदालतको अन्तिम फैसलाले कैदको सजाय हुने भएमा सो अवधिमा निजको सदस्य स्वतः निलम्बनमा पर्ने उल्लेख छ। यही नियम अनुसार 2074 सालमा प्रतिनिधि सभामा निर्वाचित भएका 2 मोहम्मद अफ्ताब आलम र रेशम चौधरी जेल जीवन बिताइरहेका छन्। त्यति बेला विजय गच्छेदार र हरिनारायण रौनियार 2 जना सांसद निलम्बनमा परेका थिए। जनताका जल्दा बल्दा समस्याको बारेमा बहस हुने र समस्याको समाधान गर्न नीति निर्माण गर्ने थलो संसदका सदस्यहरू नै विभिन्न आरोपमा जेल जानु तथा निलम्बनमा पर्नुलाई सकारात्मक मान्न सकिँदैन। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। चाबैल साँखु सडक खण्डको स्तरोन्नति सुरु गरेको लामो समय भइसक्यो। स्थानीयको निरन्तरको दबावका कारण सडक खण्डको धेरै जसो स्थानको काम सकिए पनि थली लगायत केही स्थानमा अझै पनि स्तरोन्नति हुन सकेको छैन। बाटो नबन्दा शास्ति पाएका स्थानीय सडक नै चक्का जाम गरेर दबाव दिन थालेका छन्। एक रिपोर्ट। चाबैल साँखु सडक खण्ड राम्रोसँग स्तरोन्नति नहुँदा स्थानीयलाई सधैँभरि टाउको दुखाइको विषय बनेको छ। 2072 र 2075 मा गरेर दुई पटक ठेक्का पाएको बिरुवा कन्स्ट्रक्सनले यहाँको स्तरोन्नति अर्थात् पिच गर्ने, कालोपत्री गर्ने कामलाई निरन्तरता नदिँदा अथवा बिचमा रोक्दा यहाँको स्थानीयहरू सधैँभरि समस्या भोग्दै आएका छन्। खास गरी यो सडक खण्ड अन्तर्गतको थली भन्ने स्थानमा झन्डै 700 मिटर बाटोलाई बिरुवा कन्स्ट्रक्सनले समयमा नै पिच नगर्दा
हिउँदमा धुलो र बर्खामा हिलोको समस्या भोग्न यहाँका स्थानीय बाध्य छन् र बारम्बार यिनीहरूले यहाँको सडक अवरुद्ध गर्दै सरकारलाई र सम्बन्धित निकायलाई सधैँभरि विरोध गर्दै यहाँ चक्काजाम गर्दै आएका छन्। तर चक्काजाम गरे पनि अहिलेसम्म कन्स्ट्रक्सनले पनि सुनेको छैन, न त यहाँको स्थानीय नै न त यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिले नै सुनेका छन् र फलस्वरूप निरन्तर रूपमा आफ्नो आवाजहरू उठाइरहँदा पनि आफ्नो समस्या समाधान नभएपछि अहिले फेरि यो चौथो पटक यहाँका स्थानीयहरूले यहाँको बाटो अवरुद्ध गरेर दबाब दिइरहेका छन्। हामीले तपाईलाई यहाँको दृश्य देखाउन चाहन्छौँ। यसरी यहाँ कुनै पनि सवारी साधनलाई यहाँ प्रवेश दिएको छैन। बिहानैदेखि स्थानीय बासिन्दाहरू विगत 3 दिनदेखि यहाँ यसरी सडक अवरुद्ध गरेर बसिरहेका छन्। 8 वर्षदेखि धुलो धुवा खाएर बसेका छौँ। आज पिच हुन्छ, भोलि पिच हुन्छ भन्छ गर्दैन, अनि बाध्यता भएर यसरी हामी सडकमा आउनु परेको। दोष चाहिँ कसको यसमा? दोष त अब कसको भने ठेकेदारको दोष होला। यहाँ अब स्थानीयको के अरे जनप्रतिनिधिले चासो नदिएको यहाँ ठेकेदारको दोष हो। अब कसको दोष भन्ने? अब यहाँ 4 पटक भयो अहिलेसम्म बाटो रोकिराखेको। हामी धुलो र धुवा खाएर बसिरहेका छौँ। एकपटक आउनुहुन्छ, ल हुन्छ भोलिदेखि म माल सामान खसाल्छु भन्नुहुन्छ, गायब हुनुहुन्छ। यही गरेर 4 पटक भयो अहिलेसम्म हामीले बाटो रोकेको। बर्खा आयो घुँडोसम्म हिलो आउँछ, घरभित्र पानी पस्न खोजे पानी जाने बाटो हुँदैन। हिउँद आयो धुलो हुन्छ, रोक्यो। अब यसै गरेर रोक्यो, अलिअलि गिटी लिएर खसालिदिन्छ। अब त भन्छ भने हामी सोझो साझो जनतालाई छोडिदिन्छौँ, ल त भने त्यति गिटी फिजारिदिन्छ। फेरि 2-4 दिन पानीको गाडी र ठुल्ठुलो ट्रकहरू आउँछ, फेरि खाल्टो परिहाल्छ। अनि फेरि यही धुलो आउँछ। अनि जसलाई भने कसैले के मतलब गर्दैन, न मेयर आउँछ न वडा अध्यक्ष आउँछ। अनि अब कहिले ठेकेदार कन्ट्याक्टमै आउँदैन, कहिले के आउँदैन। अब यहाँ जनप्रतिनिधिलाई भने अब त्यो कहाँ भागे छ भन्नुहुन्छ होइन, अनिखेरि यहाँ मतलबै गर्नुहुन्न। अब अहिले लास्टमा आएर यति गरेर हामीले कराउँदा फाइनल्ली भइसक्यो। अब तपाईँको पिच गर्ने भन्छ, अब के कहिले सामान छैन, इक्विपमेन्ट छैन भन्छ, कहिले के छैन भन्छ। यहाँका स्थानीय बासिन्दाहरू निरन्तर रूपमा सडक अवरुद्ध नै गरेर आफ्नो समस्या समाधान गरिदिनुको लागि हार गुहार गरिरहँदा यिनै स्थानीयको मत पाएर जितेर माथिल्लो तहसम्म पुगेका जनप्रतिनिधिहरू फर्केर आएका छैनन्। स्थानीयले यस्तै गुनासो गरेका छन्। आखिर के कारणले गर्दाखेरि उनीहरू यहाँ आएर उनीहरूको समस्या समाधान गर्न खोजेनन् त? नगर प्रमुख हिसाबमा कोअर्डिनेसनमा छु आयोजना प्रमुखसँग पनि, र यो चाहिँ सबै साथीहरूसँग पनि र निर्माण व्यवसायीसँग पनि कोअर्डिनेसन भएको हुनाले यो 3 दिनलाई चाहिँ मैले ग्रेस पिरियड दिनै पर्छ। म सडकमा आउँदिनँ, म तपाईँलाई अनुरोध गर्छु सडकमा नबस्नुहोस् भनिसकेपछि उहाँहरूको त्यो सडकमा बस्ने कुरा रोकिएन, म सडकमा गइनँ। स्थानीयले सडक पिच गर्नुपर्ने माग राखेर यसरी विरोध गरिरहँदा यो सडक खण्ड प्रयोग गर्ने सर्वसाधारण अथवा यात्रुहरू भने समस्यामा परेका छन्। अनि हामीलाई चाहिँ धेरै नै गाह्रो भयो यो बाटोले गर्दामा। अब हामी कुन ठाउँमा पुग्नुपर्छ भन्ने ठाउँमा पनि समयमा पुगेन। अनि कुनै भनौँ न आपाङ्ग भएको मान्छे हिँड्नु नसक्नेहरू धेरै गाह्रो भयो। छिटो पिच गरिदिनु भयो भने यस्तो हुँदैन होला भन्ने मनमा सोचिरहेछ। होइन, म साँखुसम्म जान खोजेको खास चाहिँ अब बाटो यहाँ चाहिँ जोरपाटी हुँदै है यो बाटो बन्द भइहाल्यो। यहाँ चाहिँ स्थानीय बासीहरूले चाहिँ अब यो पिच बाटो भएन भनेर बन्द गरेको रहेछ, बिचैमा अब पर्यो। अब के गर्ने? यसरी ठेक्का पाएको निर्माण कम्पनीले समयमा नै यो सडक नबनाउँदा यहाँका स्थानीय बारम्बार विरोध गर्दै चक्काजाम गर्न बाध्य छन्। यहाँका स्थानीयलाई समस्या त भएको छ नै, त्यसबाहेक यो सडक प्रयोग गरेर हिँड्ने स्थानीयलाई पनि निरन्तर समस्या पर्दै आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा डेभिड पाण्डे, थली, काठमाडौँ। स्थानीय तहले सोचे अनुसार काम गर्न नसकेको टिप्पणी हुने गरेको छ। बरु भ्रष्टाचार स्थानीय तहबाटै मौलाएको पाइन्छ। स्थानीय तहको काम कारबाही प्रभावकारी बनाउने उद्देश्यले स्थापना भएको गाउँपालिका राष्ट्रिय महासंघले पनि बलियो उपस्थिति देखाउन सकेको छैन। आजदेखि सुरु भएको महासंघको अधिवेशनमा विभिन्न सल्लाह सुझाव दिएको छ। एक रिपोर्ट। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो महाधिवेशन आइतबारबाट सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय महाधिवेशनको उद्घाटन गरेका हुन्। सो कार्यक्रममा उनले संघीयताको सफलता कार्यान्वयनका लागि सबै तहको सरकारलाई प्रभावकारी रूपमा काम गर्न र एकजुट हुन आग्रह गरेका छन्। उनले अब नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनले भ्रष्टाचार शून्य नीति लिएर अगाडि बढ्न पनि स्थानीय तहका जनप्रतिनिधिलाई आग्रह गरेका छन्। अबको हाम्रो प्राथमिकता संहिता लोकतन्त्रको आधारस्तम्भको रूपमा रहेको स्थानीय सरकारको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति गराउनु हुनुपर्छ
अनुभूति गराउने हुनुपर्छ। संविधानको साझा अधिकारको रूपमा रहेको केही दुविधाहरू अस्पष्टता थप स्पष्ट गर्दै संहिताको सफल कार्यान्वयनका लागि अघि बढ्न हामी सबै एकजुट हुनु आवश्यक छ। उनले अपार प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण, उपयोग र प्रवर्धन, सिपमूलक शिक्षा प्रवाह, वातावरण संरक्षण जस्ता विषयमा स्थानीय सरकारको भूमिका बढाउँदै मुलुकमा व्याप्त गरिबी तथा बेरोजगारीको अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा देशभरका 460 गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागी धेरैजसो अध्यक्षहरूले आफ्नो गाउँपालिकाका सुधारका निमित्त शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका सुधारमा जोड दिनुपर्ने बताएका छन्। कतिपय गाउँपालिकामा अहिले पनि नागरिकहरूले स्वास्थ्य, प्राथमिक स्वास्थ्य र सडकमै समस्या रहेको कारण आफूहरूले यसलाई नै पहिलो प्राथमिकतामा राखेको बताएका छन्। यो कतिपय सन्दर्भमा हजुरको यो राजनीतिक काम भनेको अथवा कुनै पनि योजना गर्नु भनेको कतिपय हामीलाई अनुभवको पनि कमी रहेको र भर्खरै मात्र अनुभवबाट केही सिकाइ उपलब्धि भइसकेको र कर्मचारीमा पनि त्यस्तै रहेको हुँदाखेरि कतिपय हामीले गरेका निर्णयहरूलाई प्रक्रियागत लाने क्रममा थुप्रै किसिमका समस्याहरू आउने र गाउँलेहरूको पनि जुन मानवीय विकासको रूपमा बुझ्नुपर्ने तह हुनु पर्थ्यो त्यस्तो खालको पनि नभएको अवस्थाले गर्दाखेरि कतिपय योजनाहरू सञ्चालन गर्ने क्रममा विवाद आउने, त्यो विवादहरूलाई समाधान गर्ने सन्दर्भमा समय लाग्ने, कतिपय ठाउँमा मुद्दा मामिला पनि लाग्ने त्यस्तो पनि भइरहेको छ। शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, कृषि र युवाहरूलाई एउटा रोजगार दिने कार्यक्रमका साथ हामीले पहिलो कार्यक्रम अगाडि बढायौँ। र दोस्रो चुनौती त्यो बेला के थियो भन्दाखेरि भूकम्पले थिल्तिलाएको सिन्धुपाल्चोकको अब सम्पूर्ण संरचनाहरू ध्वस्त भएको अवस्थामा हामीले जिरोबाट पिकअप गर्नुपर्ने अवस्था थियो। कानुन पनि नभएको अवस्था। यस्तो अवस्थामा हामीले पिकअप गर्दै यो 5 वर्ष बितायौँ। 5 वर्ष बिताउँदाखेरि त्यहाँको शिक्षा, स्वास्थ्य र पर्यटनलाई एउटा नमुना लायक क्षेत्रको रूपमा हामीले डेभलप गर्न सकेका छौँ। र आज हामी त्यही चिजलाई फलो गर्दै हिजोको पूर्वाधारहरू, संरचनाहरू निर्माण भइसकेको अवस्था छ भने अब सडकलाई अलिकति व्यवस्थित गराउनु हाम्रो चुनौती छ। स्थानीय तहमा हुनुपर्ने कतिपय विकास निर्माणका काममा धेरै चुनौती हुने भएको धारणा पनि उनीहरूको छ। आफ्नो कार्यकालमा विकास निर्माणका काम गर्न नसकेको जनप्रतिनिधिहरूको गुनासो छ। तपाईँको स्वास्थ्यमा समस्या हो, स्वास्थ्यमा भयो, शिक्षामा भयो, होइन, विद्युतमा भयो, अहिले अब सडकहरू बाटोमा समस्या छ, होइन। त्यसको लागि हामीले निरन्तर बजेटहरू विनियोजन गरेर हामीले निरन्तर काम अगाडि बढाइरहेका छौँ। अब सकेसम्म तपाईँहरूले सुन्नुहुनेछ अछामको चौरपाटी गाउँपालिका स्थानीय तहमा सबभन्दा राम्रै गाउँपालिका हुनेछ भन्नेमा म एकदम विश्वस्त छु। इलाम जिल्लाको अलि पश्चिम क्षेत्रमा रहेको पहाडी गाउँपालिका हाम्रो चाहिँ अब भौतिक संरचना अर्थात् बाटोकै समस्या सबैभन्दा ठुलो रहेको छ। त्यसले गर्दा हामी अहिले कम्ती पनि बर्खा समयसम्म पनि त्यहाँका नागरिकहरूले औषधि उपचार गर्न चाहँदा अर्थात् चाहिँ त्यो बिरामी हुँदाखेरि हस्पिटलसम्म जाने बाटोहरूलाई चाहिँ 12 महिना कुद्ने बनाउनुपर्छ, गाडी कुद्ने भनेर हामी त्यो हिसाबले काम गरिरहेका छौँ। अरू त अब कृषिको क्षेत्रमा नि अब हाम्रो गाउँपालिकाको प्रमुख आम्दानीको स्रोत नै कृषि र पशुपालन भएकाले यसलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ भन्ने हिसाबले हामी चाहिँ कार्यक्रमहरू तयार गरेर सुरु गर्दैछौँ। गर्ने चरणमा मात्रै छौँ, किनभने हामीले निर्वाचित भए पछाडि लगत्तै अर्को निर्वाचन भएकोले गर्दाखेरि धेरै कामहरू सुरु गर्न पाइएको छैन। देशभरका 460 गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको सहभागितामा महाधिवेशन सुरु भएको हो। सो कार्यक्रम मङ्सिर 25 गतेबाट सुरु भएको कार्यक्रम 27 गतेसम्म चल्नेछ। महाधिवेशनबाट आगामी 5 वर्षका लागि महासंघको नयाँ नेतृत्व चयन हुनेछ। 3 दिनसम्म चल्ने महासंघको महाधिवेशन प्रतिनिधिका रूपमा देशभरिका गाउँपालिकाबाट निर्वाचित अध्यक्ष, उपाध्यक्ष र हरेक जिल्लाबाट एक जना वडा अध्यक्ष वा सदस्य रहने व्यवस्था छ। महाधिवेशनबाट 5 वर्षका लागि 37 सदस्यीय केन्द्रीय कार्य समिति निर्वाचित हुने व्यवस्था छ। आन्तरिक राजस्व कार्यालयका कर्मचारीको परिचय दिँदै रकम असुल गर्ने 8 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै विभागको ड्रेस कोड त्यसैगरी नक्कली परिचय पत्र बनाएर काठमाडौँको बस पार्क क्षेत्रका होटल, रेस्टुरेन्ट र पसलबाट रकम असुल गरेको आरोपमा 8 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। होटल, रेस्टुरेन्ट र पसलेले कर नतिरेको भन्दै रकम असुलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा पूर्वी नवलपरासीका मीन बहादुर विक, पाँचथर फिदिमकी सृजना भट्टराई,
अछामकी सागरजङ लुहार, सिन्धुपाल्चोककी प्रनिशा तामाङ, अछामकी दुधकला विक, नुवाकोटकी अञ्जना तामाङ र कञ्चनपुरका राजीव विष्ट र डेभिड धामी रहेको प्रहरी परिषद काठमाडौँले जनाएको छ। पक्राउ परेकालाई राजस्व कार्यालयका स्ट्याम्प, लेटर प्याड लगायत बरामद भएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भरत बहादुर बोहराले जानकारी दिए। काठमाडौँको नयाँ बस पार्कमा हामी आन्तरिक राजस्व अनुसन्धानका कर्मचारी हौँ र तपाईँहरूको होटल लजहरूमा यो लजहरूले कर तिरेको छैन र त्यो कर तिर्नुपर्छ तपाईँहरूले भनेर र आन्तरिक राजस्व विभागको ड्रेस कोड र आइडी कार्ड लगायतका सामानहरू सहित हामीले बरामद गरेका छौँ। ती व्यक्तिहरूलाई पनि हामी यहाँ उपस्थित गराउँछौँ। यसकै लागि हामीले यो गरे हो र यसमा यो रेस्टुरेन्टहरूमा विभिन्न रेस्टुरेन्टहरूमा के अरे कर छली गरेकोले नगद जरिमाना तिर्नुपर्ने भएकोले तपाईँहरूको हामी राजस्व कार्यालय लाजिमबाट एउटा आएको हौँ भनेर रसिद, त्यो जुन पैसा वसुल गर्ने रसिद सहित उहाँले काटेको अवस्था छ। विगत 4 दिनदेखि बस पार्क इलाकामा विभिन्न होटल, लज पसलहरू तथा फुटपाथ पसलहरूबाट समेत विभिन्न परिणाममा रकम असुल गरेको भन्ने बुझिन आएको र पीडितहरूबाट प्राप्त रसिद र मोबाइल पेबाट समेत गरी 5 लाखभन्दा बढी सङ्कलन गरेको खुल्ला आएको छ। त्यस्तै प्रहरीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 भगवती थान स्थित सडक खण्डमा चेक जाँच गर्ने क्रममा स्रोत नखुलेको 34,97,000 नगद सहित 2 जनालाई पक्राउ गरेको छ। जितेन्द्र कुमार चौधरीले चलाएको बा 98P2209 नम्बरको स्कुटरलाई चेक जाँच गर्ने क्रममा उक्त स्कुटरको डिक्की तथा जितेन्द्र कुमार चौधरीले साथमा बोकेको झोलामा लुकाई छिपाई राखेको अवस्थामा स्रोत नखुलेको उक्त रकम बरामद गरिएको हो। अनुसन्धानका विविध विधि र प्रविधि समेतको प्रयोग गरी अनुसन्धान गर्ने क्रममा उक्त नगद विश्वकुमार गुरुङको रहेको खुल्ला आएकाले उनलाई पनि बौद्धबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले छलफल र अन्तर्क्रियाले मात्रै महिला हिंसा अन्त्यका प्रयास सफल हुन नसक्ने बताएकी छिन्। महिला हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा नेपाल प्रेस युनियन केन्द्रीय महिला विभागले आयोजना गरेको कार्यक्रममा मन्त्री रेग्मीले महिला हिंसा अन्त्यका लागि 30 वर्षदेखि छलफल मात्रै हुने गरेको बताइन्। अब वास्तविक रूपमा नै हिंसा अन्त्य गर्नका लागि घर घरबाटै अभियान चलाउनु पर्ने उनको भनाइ छ। हिंसाको जरो घरभित्रै रहेकाले घरबाट नै हिंसा अन्त्यको अभियान सुरु गर्नुपर्ने उनको भनाइ छ। यो समस्या महिलाले मात्रै समाधान गर्न सक्दैन, राज्यले मात्रै समस्या समाधान गर्न पनि सक्दैन। यो चाहिँ हामी सबै सरकारवाला के अरे चाहिँ घरभित्रदेखि चुलो चम्कोदेखि समाजसम्म, नागरिक समाजदेखि राजनीतिक दलसम्म र राज्य सत्तासम्म, सरकारसम्म सबै हामी लाग्न सक्यौँ भने मात्रै महिला हिंसा अन्त्य हुन्छ, न्यूनीकरण हुन्छ। उनले महिला हिंसा घर, समाज, कार्यालय, राजनीतिक दल लगायतका स्थानमा महिला हिंसा रहेकाले यो समस्या महिला वा राज्यले मात्रै समाधान गर्न नसक्ने धारणा राखिन्। नेपाल स्काउट जस्तो पवित्र संस्थाले अपवित्र काम गरेको भन्दै आलोचना बढेको छ। विभिन्न स्वार्थ समूहको आडमा केही व्यापारिक प्रतिष्ठानलाई नियम विपरीत दुःख दिएको भन्दै संगठित रूपमा आवाज पनि उठेको छ। एक रिपोर्ट। नेपाल स्काउटले खड्काल्यान्ड प्रणाली र नवनिर्वाचित सांसद दीपक खड्कालाई मिथ्या आरोप लगाई चरित्र हत्या गर्न खोजेको पाइएको छ। प्रणालीले सम्झौता बमोजिम भाडा तिर्दा पनि भाडा नतिरेको आरोप लगाइरहँदा प्रणालीले स्काउटका नेतृत्वले राजनीतिकरण गरी चरित्र हत्या गर्न खोजेको र कमिसन मागेको आरोप लगाएको छ। नेपाल स्काउटले जग्गा भाडामा लगाउन 10 जेठ 2065 मा सार्वजनिक खरिद कानुन अनुसार सूचना निकालेपछि 13 वटा कम्पनीले प्रस्ताव हालेका थिए। स्काउट आफैले अधिकतम बोलकबल गर्ने युनाइटेड सर्भिस कम्पनी सम्झौता गर्न नआएपछि नीतिगत रूपमा खड्काल्यान्डसँग सम्झौता गरेको थियो। अहिले पनि प्रणालीले मासिक 20 लाख रुपियाँ भाडा निरन्तर रूपमा तिरिरहेको छ। तर प्रणालीले सम्झौता अनुरूप भाडा तिर्दा पनि स्काउटले भाडा नतिरेको र सार्वजनिक जग्गा हडपेको, तोडफोड गरेको आरोप लगाइरहेको छ। स्काउटको सो कदमपछि प्रणालीले प्रमाण पुर्याउन माग गर्दै आफूले मासिक तिरिरहेको भाडाको
बैंक भौचर सार्वजनिक समेत गरेको छ। नवनिर्वाचित सांसद खड्काले जग्गा कब्जा गरेको र सम्पत्ति तोडफोड गरेको भनी सुनियोजित रूपमा चरित्र हत्या गरेको बताएका छन्। खड्काले स्काउटसँग कुनै प्रकारको असमझदारी नभएको दाबी गर्दै प्रालीले नियमित रूपमा भाडा तिर्दै आएको दाबी गरेका छन्। झन्डै 20 लाख रुपियाँ यो सबै संरचनाहरूबाट बुझाउने गरेका छ। अहिले दरबार मार्ग जत्तिकै रेट असुल गरिन्छ। यहाँ 225 रुपियाँ होला प्रति स्क्वायर फिटसम्मको भाडा बुझाइन्छ। सम्झौता बमोजिम प्रालीले भाडा तिर्दा पनि स्काउटले संरचनालाई बिना सूचना भत्काउन खोज्ने, भाडामा बस्नेलाई धम्काउने, धल पानी बत्ती काटिदिने तथा मूल गेटमा तालाबन्दी गरिदिने जस्ता अमानवीय कार्य गरेको प्रालीको आरोप छ। प्रालीले विज्ञप्ति जारी गर्दै दीपक खड्का पूर्व सञ्चालक भएको तर अहिले कम्पनीसँग कुनै प्रकारको कानुनी एवं आर्थिक संलग्नता नरहेको दाबी पनि गरेको छ। अहिले निकालिएको विवाद राजनीतिक पूर्वाग्रहले प्रेरित भएर प्रतिशोधका लागि मात्र रचिएको प्रोपोगन्डा भएको प्रालीका पूर्व सञ्चालक खड्काको भनाइ छ। नेपाल स्काउटका पदाधिकारीहरूले सुनियोजित रूपमा आफ्नो चरित्र हत्या गरेको भन्दै खड्काले नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारी र निर्देशक राम भट्टराई विरुद्ध मानहानिको मुद्दा हाल्ने चेतावनी समेत दिएका छन्। पटक पटक चरित्र हत्या गर्ने काममा उद्धत भएको कारणले मेरो यसप्रति घोर आपत्ति छ। अस्ति मैले पत्र पत्रिकामा देखिसकेपछि र मैले यसलाई अपमान मानेको छु र यो अपमानजनक कार्य रोक्नका निमित्त म सबै सम्बन्धित पक्षलाई ध्यान आकर्षण पनि गर्न चाहन्छु, सरकारलाई, सम्मानित अदालतलाई, र म मानहानिको पनि चाँडै उहाँमाथि मुद्दा दायर गर्ने कुरा म पत्रकार साथीहरू मार्फत आग्रह गर्न चाहन्छु। सम्झौता बमोजिम भाडा तिर्दा पनि स्काउटले यस्तो गतिविधि गर्नु गौरवशाली संस्थामाथिको प्रहार भएको कतिपयको बुझाइ छ। खड्काल्यान्ड प्रालीले स्काउट जस्तो पवित्र संस्थाको नेतृत्वमा रहेकाहरूले अनेकौं अनियमितता गरेको भन्दै यथार्थ छानबिन गरी सार्वजनिक गरिदिन सञ्चारकर्मीहरूलाई आग्रह पनि गरेको छ। निर्वाचन सकिएसँगै सरकार गठनको रस्साकसी सुरु भएको छ। सरकार गठन गर्न कुनै पनि दलसँग स्पष्ट बहुमत नपुग्ने भए पनि ठूलाहरूलाई सानाहरूलाई साथमा लिएर हिँड्नुपर्ने बाध्यता छ। 5 दलीय गठबन्धन पनि बहुमत नपुग्ने भएपछि साना दल तथा स्वतन्त्र उम्मेदवारहरूलाई आफूतिर तान्न अनेक प्रयास गरिरहेको छ। एमालेको अवस्था पनि उस्तै छ। तर साना दल तथा स्वतन्त्र रूपमा चुनाव जितेकाहरू कता जान्छन् त्यो भने टुङ्गो छैन। एक रिपोर्ट। मुलुकमा यति बेला सरकार बनाउने होडबाजी चलेको छ। एमालेदेखि लिएर 5 दलीय गठबन्धनको पनि स्पष्ट बहुमत नआएपछि दलहरू साना दल र स्वतन्त्र रूपमा निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो पक्षमा ल्याउन अनेकौं कोसिस गरिरहेका छन्। साना दलहरू पनि सरकारमा जान लचकता देखाइरहेका छन्। स्पष्ट रूपमा आफूहरू सरकारमा जाने नभने पनि उनीहरू सरकारमा जान अनेकन बहाना बनाइरहेका छन्। चौथो दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी लगायतका दलहरू सरकारमा जान इच्छुक देखिएका छन्। उनीहरू सरकारमा जान आफ्ना शर्तहरू राख्ने र शर्त पूरा भए सरकारमा जान तयार छन्। दलले जनताका माझ राखेका बाचाहरू पूरा गर्न तयार रहे आफू सरकारमा जान तयार रहेको स्वतन्त्र पार्टीका प्रवक्ता तथा महामन्त्री डाक्टर मुकुल ढकाल बताउँछन्। हाम्रो बाचा पत्रमा भएका बाचाहरू पूरा गरिदिने हो भने हामी सरकारमा नगएर पनि समर्थन गर्न सक्छौँ। होइन, हामी नै चाहिन्छ ती बाचा पत्रमा पूरा गर्न लागि हो भने हामी जान पनि तयार छौँ। हामी प्रतिपक्ष, तर कुरो के हो भन्दाखेरि जनताको पक्षमा हामीले जुन बाचा गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले ती बाचाहरू पुरा हुनु पर्यो, जनताको पक्षमा काम हुनु पर्यो। जनता समाजवादी पार्टी पनि सरकारमा जान इच्छुक देखिन्छ। जसपाले आफ्ना शर्तहरू पूरा गर्न तयार भए आफूहरू पनि सरकारमा जान तयार रहेको बताएको छ। मुद्दा मिल्यो भने सरकारमा जान मिल्छ। हाम्रो मुद्दा जस्तो कि संविधान संशोधनको कुरा छ, संविधान पुनर्लेखनको कुरा छ, अनि हाम्रो त्यो नागरिकताको सवाल छ। त्यो मिल्यो भने हामीलाई मन्त्री पद भए पनि नभए पनि त्यो समस्या समाधान भयो भने हाम्रो पार्टीको त एजेन्डा त स्थापित भयो नि। हाम्रो ओके होइन, हाम्रो कार्यान्वयन हुनुपर्छ कि त्यो योभन्दा अघि पनि त हामी सम्झौता गरेका थियौँ नि, त्यो कार्यान्वयन भएन। हाम्रो एजेन्डा कार्यान्वयन हुनुपर्छ, त्यसमा हामी मतलब लागेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा जान इच्छुक देखिएको बताइएको छ। साना दलहरू आफ्ना शर्तहरू पूरा भएको अवस्थामा सरकारमा जाने विषयमा सकारात्मक देखिएका छन्। अब बिजनेस न्यूज।
नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको पहिलो दिन आज दोहोरो अङ्कले घटेको छ। आज नेप्से 31.97 अङ्कले घटेर 1885.31 बिन्दुमा बन्द भएको छ। गत बुधबार नेप्से परिसूचक 1917.28 बिन्दुमा बन्द भएको थियो। मङ्गलबार नेप्से 4.87 अङ्कले घटेर 1933.88 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज शेयर बजारको परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। आज 1 अर्ब 10 करोड 34 लाख रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। कारोबारमा आएका कम्पनी मध्ये 25 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 180 वटा कम्पनीको शेयर मूल्य घटेको छ। 3 कम्पनीको शेयर मूल्य स्थिर छ। वाणिज्य बैंकहरूमा शंकास्पद कारोबार बढेको नेपाल राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। राष्ट्र बैंक अन्तर्गत वित्तीय जानकारी एकाइले प्रकाशन गरेको वार्षिक प्रतिवेदन अनुसार शंकास्पद कारोबार बढेको देखाएको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा शंकास्पद कारोबारको रिपोर्टिङ 81% बढेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्ष 1533 वटा रिपोर्टिङ भएको थियो। सम्पत्ति शुद्धिकरण निवारण ऐनमा शंकास्पद कारोबार भएको 3 दिनभित्र एकाइमा रिपोर्ट गर्न व्यवस्था रहेको छ। अब स्पोर्ट्स न्यूज। दक्षिण कोरिया र युएई अन्डर 18 ले एसियाली रग्बी 7 च्याम्पियनसिपको उपाधि जितेका छन्। दक्षिण कोरिया पुरुष तथा युएई महिलातर्फ पहिलो भएका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पुरुष फाइनलमा दक्षिण कोरियाले युएईलाई 21-17 स्कोरले पराजित गर्यो। त्यसअघि आइतबारे भएको सेमिफाइनलमा दक्षिण कोरियाले मलेसियालाई 19-7 तथा युएईले भारतलाई 26-0 ले हराउँदै उपाधि भिडन्त पक्का गरेका थिए। एसियाली रग्बीको आयोजना तथा नेपाल रग्बी सङ्घको व्यवस्थापनमा भएको प्रतियोगितामा मलेसिया तेस्रो भयो। मलेसियाले भारतलाई 36-6 ले पाखा लगायो। पुरुषकै प्लेटतर्फ चाइनिज ताइपेईले थाइल्यान्डलाई 19-0 ले पन्छाउँदै पहिलो भयो। ताइपेईले नेपाललाई 34-7 तथा थाइल्यान्डले बङ्गलादेशलाई 53-0 ले पराजित गर्दै प्लेटतर्फ फाइनल खेलेका हुन्। 8 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल 7औं स्थानमा रह्यो। 7औं स्थानका लागि भएको खेलमा नेपालले बङ्गलादेशमाथि 69-0 को सहज जित दर्ता गर्यो। महिलाको उपाधि भिडन्तमा युएईले भारतको चुनौती 26-5 ले समाप्त पार्यो। मलेसियाले थाइल्यान्डलाई 19-7 ले हराउँदै तेस्रो भयो। महिलामा नेपालसहित 5 राष्ट्र सहभागी थिए। विजेतालाई नेपाल राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, एसियाली रग्बी का अध्यक्ष काइस अल धलाई, नेपाल रग्बी सङ्घका कार्यवाहक अध्यक्ष दीपक देवकोटा लगायतले एक कार्यक्रमका बीच पुरस्कृत गरे। नेपालमा पहिलो पटक रग्बीको अन्तर्राष्ट्रिय खेल भएको हो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। कांग्रेसमा संसदीय दलको नेतामा रस्साकसी हुने निश्चित। देउवासँग भिड्न महामन्त्री थापाको आक्रमक तयारी। शेखर कोइराला आफ्नो पक्षमा नखुल्दा थापा दबावमा। प्रज्ञा प्रतिष्ठानको विवादास्पद सभा प्रधानमन्त्री र संस्कृति मन्त्रीले गरे बहिष्कार। लेखक साहित्यकारद्वारा पनि एक पक्षीय रूपमा सभा गरिएको भन्दै वैधानिकतामाथि प्रश्न। काठमाडौँको चाबहिल साखु सडक खण्ड स्तरोन्नतिको काम वर्षौंदेखि अलपत्र। बाटो नबन्दा शास्ति पाएका स्थानीय चक्का जाम गर्न बाध्य। सम्बन्धित निकाय मुक्तदर्शक। 156 जनाको मृत्यु भएको एक घटनालाई लिएर आन्तरिक मन्त्रीलाई बर्खास्त गर्ने तयारीमा दक्षिण कोरियाको संसद। राष्ट्रपति भने आरोपी मन्त्रीको पक्षमा। र विश्वकप फुटबलमा सेमिफाइनल समीकरण पूरा। फाइनलमा प्रवेशका लागि फ्रान्स र मोरक्को तथा क्रोएसिया र अर्जेन्टिना भिड्ने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।